भीषण वर्ग संघर्ष र अन्तर संघर्ष का बीच रणनीतिक प्रत्याक्रमण को पहिलो योजना पूरा भयो। कालीकोट को पीली बेस कैंप में भएको हमला यो योजना को अंतिम र जनयुद्धकै सबैभन्दा ठूलो सफलता को फौजी कारवाही हो। 2062 असोजमा बसेको नेपाल कम्युनिस्ट पार्टी माओवादी को केन्द्रीय समिति को बैठक ले रणनीतिक प्रत्याक्रमण को दोस्रो योजना निर्माण गर्यो। ठूलो आँधी आउने वाला छ, त्यो धेरै समय लाग्ने देखिँदैन। त्यो आँधी बेरीमा यसले आफ्नो औचित्य सिद्ध गर्नको निम्ति, इतिहासमा आफ्नो आवश्यकता र महत्त्व सिद्ध गर्नको निम्ति क्रान्तिको सुरुवात गर्न सक्छ या सक्दैन, मलाई त धेरै यसमा भर पर्ने वाला छ। यो केन्द्रीय समितिले सामन्तवाद विरुद्ध पैदा हुने आँधी बेहरीको आकलन गर्दै त्यसलाई सर्वहारा वर्गको लक्ष्य र उद्देश्य प्राप्तिका लागि घटनाक्रमहरूमा आफ्नो नियन्त्रण राख्न, रणनैतिक दृढता र कार्यनैतिक लचकताको पराकाष्ठासम्म पुगेर भए पनि इतिहासले सुम्पेको आफ्नो भूमिका पूरा गर्ने अठोट गर्यो। हुरी आउनेवाला छ, यो कुनै मनोगत कुरा होइन, वस्तुगत रूपमा हुरी आउँदैछ ठुलो। त्यसको कारक, प्रमुख कारक निश्चित रूपमा हाम्रो पार्टी, हाम्रो आन्दोलन, हाम्रो जनयुद्ध, हाम्रा शहीदहरू भएका छन्। के हामी साँच्चै त्यसको सम्मान गर्न लायक क्रान्तिको थालनी गर्न सक्छौँ यहाँबाट? के शर्तमा कमरेहरू, मैले सुरुमै भन्न चाहन्छु कि इतिहासको एउटा ठुलो कठघरामा छौँ हामी। अब हामी अर्कोलाई होइन, हामी आफ्नै विरुद्ध क्रान्ति थाल्न सक्छौँ। यसले चाहिँ आफैलाई चाहिँ आफ्नै विरुद्ध फेरि क्रान्ति सुरु गर्नेछ र नेपालको इतिहासमा वर्ग सङ्घर्षमा जो आउन खोज्दैछ आँधी हुरी, त्यो हुरीलाई यसले नियन्त्रण गर्नेछ। केन्द्रीय समितिको यो बैठकले लोकतान्त्रिक गणतन्त्रको पक्षमा व्यापक मोर्चा कायम गरौँ, राजनीति र फौजी प्रत्याक्रमलाई नयाँ उचाइमा उठाउँ भन्ने मूल नाराका साथ राजनैतिक र फौजी योजना ठोस गर्यो। यो बैठकले सामन्तवादको अन्त गर्न, विद्रोह कब्जा गर्ने लक्ष्य निर्धारित गर्यो। यसका लागि राजनीतिक रूपले पार्टीहरूलाई लोकतान्त्रिक गणतन्त्रको नारामा सहमत गराउँदै अगाडि बढाउने र जनआन्दोलनलाई विद्रोहमा बदल्ने योजना बन्यो। फौजी रूपले सामन्ती सत्ताको ढाडमा टेकेर टाउकोमा हान्ने फौजी कार्यनीतिका आधारमा दुश्मनको सैन्य शक्ति उपर प्रभावकारी हमला गर्ने नीतिगत योजना तयार गर्यो। जताबाट हेरे पनि, विचार सङ्घर्षको दृष्टिकोणले, अन्तर सङ्घर्षको दृष्टिकोणले हेरे पनि, वर्ग सङ्घर्षको दृष्टिकोणले हेरे पनि, हामी निश्चित रूपमा एउटा साँच्चैको चुनौतीपूर्ण र साँच्चैको महान सम्भावनायुक्त बिन्दुमा छौँ। पार्टी केन्द्र तथा जनरल स्टाफको बैठकपछि पश्चिम केन्द्रीय कमान्डको बैठक बस्यो। पश्चिम केन्द्रीय कमान्डको बैठकले सैन्य अभियानबारे तीनवटा प्रमुख निर्णय गर्यो। डिभिजनहरूलाई गण्डकमा केन्द्रीकृत गर्ने, कमान्ड स्तरबाटै पार्टी सङ्गठन र जनसमुदाय समेत केन्द्रीकरण गर्ने, समग्र परिचालनका लागि नेतृत्व पनि गण्डकमै केन्द्रीकृत गर्ने। पश्चिम केन्द्रीय कमान्डका इन्चार्ज कमरेड दिवाकरको विशेष उपस्थिति र पश्चिम सैन्य कमान्डका कमान्डर कमरेड प्रभाकरको अध्यक्षतामा पश्चिम सैन्य कमान्डको बैठक बस्यो। बैठकमा चौथो डिभिजन कमिसार कमरेड सुरेश सिंह, पाँचौँ डिभिजन कमिसार कमरेड सुदर्शन, छैटौँ डिभिजन कमिसार कमरेड समर सिंह, सातौँ डिभिजन कमिसार कमरेड उद्धवको उपस्थिति थियो। नमस्कार दर्शकबिन, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम कुणको तर्फबाट गत फागुन 10 गते नक्कु स्थित एनसेल मुख्यालयको गेट अगाडि गराएको बम विस्फोट घटनाको जिम्मा लिएका विप्लव माओवादीका पोलिट ब्युरो सदस्य हेमन्त प्रकाश ओली सुदर्शन पक्राउ परेका छन्। प्रहरीले उनलाई काभ्रेको खानीखोला गाउँपालिका चार वरुण बेसीबाट शनिबार बिहान पक्राउ गरेको हो। नक्कु विस्फोटको जिम्मेवारी लिएसँगै सुदर्शन प्रहरीको सर्वाधिक खोजीमा रहेका थिए। महानगरीय प्रहरी अपराध महाशाखा काभ्रे प्रहरी र विशेष ब्युरोको टोलीले उनी सहित 8 विप्लव समूहका नेता पक्राउ गरेको छ। मध्ये कमान्ड इन्चार्ज रहेका सुदर्शन विप्लव माओवादीमा तेस्रो वरियताका नेता हुन्। प्रहरीका अनुसार सुदर्शन कार्यकर्ता सहित बिहान काठमाडौँ आउँदै थिए। बसमा काठमाडौँ आउने क्रममा प्रहरीले चेकजाँच गर्दा उनी सहित धर्मराज बहाक, रामकृष्ण खतिवडा, शंकर अधिकारी, विजय श्रेष्ठ, ललित तामाङ, सञ्जीव कार्की, देव घिमिरे र लोकेन्द्र खड्गा पक्राउ परेका हुन्। सुदर्शन बाहेक बम विस्फोट घटनामा अन्यको संलग्नता यकिन भइसकेको छैन। नक्कु विस्फोटमा परि लमजुङका 49 वर्षीय सिंहप्रसाद गुरुङको मृत्यु भएको थियो। विस्फोटमा ललितपुर चारकी 26 वर्षीय प्रत्यक्ष खड्गा
दरगाह र बनेपाकी 25 वर्षीय गुरुसा मानन्दर घाइते भएका थिए। प्रहरीका अनुसार नखुमा टाइम बम राखिएको थियो। सोही दिन कमल पोखरीको आँगन मिठाई पसल अगाडि प्रेसर कुकर बम रिमोट कन्ट्रोलमा राखिएको थियो। सेनाले डिस्पोज गरेका कारण त्यहाँ बम विस्फोट हुन पाएको थिएन। केही दिन अघि वैदेशिक रोजगार व्यवसाय संघका अध्यक्ष रोहन गुरुङको सामाखुसी स्थित घरमा बम विस्फोट गराइएको थियो। यी सबै घटनामा सुदर्शनको प्रत्यक्ष संलग्नता रहेको प्रहरीले दावी गरेको छ। अपराध महाशाखाका एक अधिकृतका अनुसार काठमाडौँका विभिन्न ठाउँमा बम विस्फोट गराउने समूहको खोजीमा गएको महानगरी प्रहरी अपराध महाशाखाको टोलीले चैत्र 5 गते काभ्रेकै रोशी गाउँपालिका 2 फलामे साङ्गुबाट 4 विप्लव कार्यकर्तालाई समातेको थियो। त्यहाँ सुदर्शन पनि थिए, तर उनी भाग्न सफल भएका थिए। प्रहरीका अनुसार यो समूह बम बनाउने विस्फोट गराउने कार्यमा सक्रिय थियो। महाशाखाका ती अधिकृतका अनुसार रोशी गाउँपालिकामा प्रहरीले एकतर्फी 4 राउन्ड फायर गरेको थियो। दोहोरो फायरिङ भनिए पनि प्रहरीले विप्लव कार्यकर्ता समातमा एकतर्फी फायरिङ गरेको अधिकृतहरू बताउँछन्। प्रहरीका अनुसार त्यस क्रममा दाङ तुल्सीपुर उपमहानगरपालिका 3 नुमबहादुर बिक, भोजपुर टेम्केमैया गाउँपालिका 1 डिकेन्द्र राई, झापा मेची नगर नगरपालिका 3 शिव धिमाल र सिन्धुपाल्चोक जुगल गाउँपालिका 3 नेवार टोलका विशाल तामाङ पक्राउ परेका थिए। उनीहरू सबै नक्कु विस्फोटमा संलग्न रहेको महानगरी प्रहरी अपराध महाशाखाले जानकारी दिएको छ। सुदर्शनलाई नक्कु विस्फोटको मुख्य अभियुक्त किटान गरी प्रहरीले मुद्दा चलाउने तयारी थालेको छ। उनीमाथि कर्तव्य ज्यान, बम विस्फोट र हात हतियार तथा खरखाजना मुद्दा चल्ने प्रहरीले जानकारी दिएको छ। कर्तव्य ज्यान मुद्दामा सर्वोच्च सहित जन्म कैद 25 वर्ष सजाय हुने व्यवस्था छ। यस्तै उनीमाथि बम विस्फोट र हात हतियार खरखाजना मुद्दा पनि चल्ने प्रहरीले जानकारी दिएको छ। फौजदारी संहिताको बम विस्फोट, हात हतियार तथा खरखजना मुद्दामा 5 10 वर्षसम्म सजाय हुने व्यवस्था छ। को हुन् पक्राउ परेका सुदर्शन? 5 थाई कमिटीमा नेत्रविक्रम चन्द्र, खड्गबहादुर विश्वकर्मा पछि तेस्रो वरियताका नेता हुन् सुदर्शन। रुकुम जिल्लाका उनी विप्लव माओवादीको 5 थाई समितिका 1 सदस्य पनि हुन्। प्रहरीका अनुसार उनी विप्लवका एकदमै विश्वासपात्र हुन्। चन्द्र र विश्वकर्मा बीच फरक विचार संघर्ष चलिरहेको प्रहरीले जनाएको छ। विश्वकर्मासँग विचार संघर्ष चलेसँगै चन्द्रले ओलीसँग सम्बन्ध प्रगाढ बनाएको बताइन्छ। तत्कालीन विद्रोही नेकपा माओवादीका पुराना नेता मध्ये 1 हुन् ओली। माओवादी युद्धको उद्गम स्थल रोल्पाबाट ओलीले पार्टीका लागि महत्वपूर्ण योगदान दिएका थिए। उनी मोटो मसालबाट कम्युनिष्ट राजनीतिमा आएका हुन्। उनले रोल्पाका अतिरिक्त बझाङ बाजुराका विभिन्न ठाउँमा युद्धको प्रभाव विस्तार गरेका थिए। उनी शहीद परिवारका पनि हुन्। उनले युद्धमा आफ्नी छोरी पनि गुमाएका छन्। उनी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन एकीकृत नेकपा माओवादीमा पनि थाई समिति सदस्य थिए। दोस्रो विवाह गरेको भन्दै उनलाई दाहाल नेतृत्वको माओवादीले कारवाही गर्ने बताएपछि उनले पार्टी परित्याग गरेका थिए। उनले 2072 साल वैशाख 3 गते एकीकृत नेकपा माओवादीबाट राजीनामा दिएका थिए। नयाँ पार्टी खोल्ने अभियानमा जुट्दै गर्दा उनी 1.5 वर्ष पहिले चन्दको पार्टीमा प्रवेश गरेका थिए। अध्ययनशील मानिने उनी पार्टीको सैद्धान्तिक प्रशिक्षणमा पनि बढी सक्रिय थिए। उसले आफ्ना शवहरू राजमार्गबाट उठाउन सकेन र रेड क्रसलाई गुहार्नु पर्यो। बुटोलको बाहिनी पतिले समेत हामीलाई त्यही टार्गेट गरेका छन्, सडक खोल्न सक्दैनौ भनेर आफ्नो खसेको मनोबलको दयनीय स्थिति पुष्ट पार्यो। सुनौर रमुवापुरमा भएको भीषण लडाईँमा घाइते भएका जनमुक्ति सेनाका योद्धाहरू। मोर्चा खुलेपछि बुटोल तर्फबाट दुश्मन अघि बढ्यो। बख्तर बन्द सहित 4 गाडीमा आएको दुश्मनलाई बीचमा पारेर हमला गर्न 4th र 5th डिभिजनलाई निर्देशन गरियो। फायरद्वारा आक्रमण गरियो। गाडी बिचैमा छोडेर दुश्मन भाग्यो। उसको 7 सफाई भयो र अरू धेरै घाइते भए। घना जङ्गल र अँध्यारो रात भएकोले सर्च गर्न सम्भव भएन। यो लडाईमा जनमुक्ति सेनाका वीर योद्धाहरू कमरेड बिरु, कमरेड सुन्दर र कमरेड चिन्तनको शहादत भयो। पश्चिमी मोर्चामा दुश्मन बाहिर आउने आँट गरेन। तौली हवा आक्रमणका लागि ससाना टुकडीहरूले आक्रमण अभ्यास गरे भने 10 राजमार्ग अवरुद्ध गर्दा पनि दुश्मन बाहिर ननिस्केपछि जनमुक्ति सेनाले आफ्नै पहलमा बाटो खोल्यो। हमला विस्तारको समग्र योजनाले मुख्यतया 3 फौजी शिक्षाहरू हासिल भए। राजमार्गका निश्चित भागहरूलाई कभर गरी गरिने आक्रमणद्वारा दुश्मनलाई क्षति पुर्याउन सकिन्छ।
एकै पटक 5-7 किलोमिटरमा वृहद माइनिङ गरी व्यवस्थित आक्रमण गर्न सकिन्छ। शहरमा सीमित क्याम्पहरूलाई त्यसको गेटसम्म पुगेर आक्रमण सुरु गरी भित्र थुनेर लामो समयसम्म निसासिएर छटपट्याउने स्थिति सिर्जना गर्न सकिन्छ। गण्डकमा हमला विस्तारका कारवाही भइरहँदा धनगढीलाई कब्जामा लिई 7 एक टुकडीले रातभर हमला गरिरह्यो। महेन्द्रनगरमा पनि लगातार हमला भइरहे। छैटौँले नेपालगञ्जमा चौतर्फी विस्फोट गर्दै राजा चेकपोस्ट उठाइयो। नगरपालिकाका कार्यालय ध्वस्त भए। जमनिया चौकी कब्जा भयो। नेपालगञ्ज वडा प्रहरी पोस्ट र सैनिक ब्यारेकमा दिनदिनै गरिएका हस्तक्षेप, कोलपुर र गुलरियामा गरिएका आक्रमण, सुर्खेत बैंक कब्जा गरियो। दाङको घोराईमा 5 एक टुकडीले माइनिङ एम्बुस र सेबोटेज गरेर हस्तक्षेप निरन्तर राख्यो। 4 अर्बन टुकडीहरूले बोटोल र पोखरामा निरन्तर हमला गरिरहे। हमला विस्तारका कारवाही पुरा भएपछि मुख्य योजनाको लक्ष्य पुरा गर्ने गरी नयाँ स्तरमा योजना विकास गर्न 2062 माघ 30 गते पाल्पाको ठाडेमा पश्चिम सैन्य कमान्ड स्टाफको बैठक बस्यो। यो बैठक बस्दा बस्दै दुश्मनले घेराबन्दी गरेको खबर आयो। एकमुष्ट कुराहरू राखेर बैठक स्थगित गरियो। दुश्मनलाई भित्रै आक्रमण गरी ध्वस्त गर्ने तयारीका साथ 4 हात्तीलुङ र भुटुके, 5 बहादुरपुर र ठाडे, 6 हात्तीगोडा खटाइयो। सुनवल, घोडाहा, बसन्तपुर कारवाहीको सफलतापछि दुश्मन यसपटक जनमुक्ति सेना विरुद्ध 3 घेराबन्दी गर्न आइपुग्यो। नेपाली जनयुद्धले 10 वर्षलाई विदाय गरी 11 वर्षको शुभ अवसरमा बोल्दै डेपुटी कमान्डर कमरेड प्रभाकरले भन्नुभयो, प्रथम त हामी महान शहीदहरूको स्मरण गरौँ र महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टीका नेता तथा कमान्डरहरू सुरेश वाग्ले, दिपेन्द्र शर्मा, बहादुर खड्गा, कुमार विशाल र हाम्रा आदरणीय डिभिजन कमान्डर कमरेड सुनिल लगायतका 13,000 नेता कार्यकर्ता र योद्धाहरूको बलिदानी भइसकेको छ र हामीले सचेत बलिदानी गर्दै युद्धलाई हामीले यो नयाँ उचाइमा हामीले उठाएका छौँ। त्यति बेला हामीसँग भएका बन्दुकहरू यस्ता बन्दुकहरू हुन् जसमा विचारका आँखाहरू छन् र हामी यस्ता सेनाहरू हौँ जोसँग आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षा र स्वार्थभन्दा हामी बाट मुक्त छौँ र हामीसँग एउटै वर्गीय स्वार्थ छ र त्यही वर्गीय स्वार्थका आधारमा हामी लडिराखेका छौँ र यो लडाइँ जसरी सुरु भएको छ, जसरी 10 बितेका छन् र भावी वर्षहरू अझ भीषण हुँदै अझ ठुल्ठुला चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नुपर्नेछ। नेपाली क्रान्तिले विजय हासिल गरे पनि विश्व साम्राज्यवादसँगै लडिरहनु पर्ने अहिलेको 1 शताब्दीको जुन स्थिति छ, त्यस कारणले हामीले बुझ्ने कुरा के हो भने हामी 1000 वर्षमा लड्ने आँट गर्नुपर्छ, त्यो साहस गर्नुपर्छ, दृढता गर्नुपर्छ। हाम्रो पार्टीलाई यहाँसम्म ल्याउनका लागि यसको सफल नेतृत्व गर्ने सर्वोच्च कमान्डर लगायतका नेतृत्वका पङ्क्तिका कमरेडहरूप्रति आजको यस दिनको अवसरसँगै साम्राज्यवादको घेराबन्दीभित्र परिरहेको नेपाली जनयुद्धलाई अविचलित रूपमा हाँकेर अगाडि बढाउनका लागि सम्पूर्ण स्वार्थबाट मुक्त भएर क्रान्तिको ध्वजालाई माथि उठाउनका लागि विचार र दृढताको थप विकास होस् भन्ने हार्दिक कामनाका साथ अभिवादन गर्दछु र सम्पूर्ण नेपाली जनयुद्धमा घाइते अपाङ्ग हुनुभएका बन्दी बनाइनुभएका समस्त हाम्रा सहयोद्धा कमरेडहरूलाई धैर्यतापूर्वक आन्दोलनको आफ्नो मोर्चा सम्हालेर अगाडि बढ्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 11 वार्षिक उत्सवको अवसरमा एक आपसमा शुभकामना आदान प्रदान गर्दै जनमुक्ति सेनाका कमान्डर कमिसार तथा पार्टी नेता र कार्यकर्ताहरू फागुन 2 राति 11 पाल्पा र नवरप्रासी सिमाना बेबुकेमा 6 डिभिजनसँग भिडन्त भयो। चुरेको अप्ठ्यारो भूगोलमा भएको उक्त भिडन्तमा 81 मोटारद्वारा आक्रमणबाट 5 दुश्मनको मृत्यु भयो भने भागदौड गर्दा भिडबाट लडेर 30 भन्दा बढी घाइते भएको उसैकै सञ्चार माध्यमहरूले बताउन बाध्य भए।
बेबुकेमा ठूलो क्षति बेहोर्नु परेको कमान्डो फोर्सलाई राजमार्ग भएर फर्कँदासम्म सर्दी लगायतका दुई ठाउँमा समेत आक्रमणको सामना गर्दै भाग्नु पर्यो। त्यहाँ जनमुक्ति सेनाका एक योद्धा घाइते हुनुभयो। यो दुश्मनको तेर्सो घेराबन्दी थियो। लगत्तै पाल्पा सुनौल बेबुके लगायतको विजय उत्सव मनाउँदै छैटौँ डिभिजनले सर्दी चोकमा सांस्कृतिक कार्यक्रम देखाई पूर्वतर्फ लाग्यो। हेलो सर, माथिको झरे छ सबै करिब करिब दुईवटा रुख भएर आएछ नि सबै आयो क्या कुन रुख एउटा उनीहरूभन्दा पछाडिपट्टिबाट आएछ एउटा पल्लोपट्टिबाट आएछ त्यसलाई बिचमा पारेछ दुइटै नाकामा बसेर रहेछन् दुई ठाउँमै हाने त्यसपछि एउटा विकासको टोली यता रिटिट भएको छ अरे त्यो विश्व प्रकाशको कता उता गएको छ अरे अब त्यो कता जान्छ अब यहाँ यो देशको सेट छ अरे विश्व प्रकाश तल भनिदिनु पर्यो त्यो अर्कोलाई तल्लोलाई भन भन्नु पर्यो क्या हेलो यस्तो के विकासलाई भनेर त्यो तल्लोपट्टिको अर्को ध्रुवको छ नि पाँचौँको त्यसलाई त्यहाँ त आउँदैछ अब तयार भएर बस्ने मिलाएर बस्ने हान्ने भनिदिनु पर्यो है विकासलाई भन्नुहोस् त है त ल अरू अब ठिकै छ यतातिर त्यस्तो चाहिँ अब नयाँ उल्लेखनीय छैन कि र अब नयाँ योजना अब बनाएर फेरि अब फेरि चाहिँ अर्को चाहिँ हस्तक्षेप बढाउने भन्नेतिर अब सोचेर साथीहरू अब मुभ हुँदै हुनुहुन्छ मुभ गर्दै हुनुहुन्छ त्यही अनुसार तयारी भएको छ तपाईँले भने जस्तै अब दुईतिर हाम्रो अब यहाँ प्रभाकरजी हामी बसेर चाहिँ मैले भनिसकेँ के अरे अब हाम्रो अब राम्रै भएको छ स्पिडमा चाहिँ गएको छ चिजहरू त्यही अनुसार चाहिँ अब सहकार्य गरेर यहाँ चाहिँ दुईतिर फोर्स बाँडिया छ कि अब दुईतिर हस्तक्षेप बढाउने त्यसपछि फेरि चाहिँ त्यसको चाहिँ आधारमा फेरि चाहिँ एउटा हस्तक्षेप बढाइसकेपछि एउटा चकमा दिएर फेरि केन्द्रीकृतमा लाग्ने भन्ने छ। रूपन्देही पाल्पा नवलप्रासी नारायणगढ तनहु समेतबाट घेराबन्दी गर्दै आएको दुश्मनलाई छल्दै चौथो डिभिजनलाई पश्चिम पाल्पा जान निर्देशन गरियो र पाँचौँ डिभिजनलाई पूर्व नवलप्रासीतर्फ नवलप्रासीको भेडाबारीमा पाँचौँ डिभिजनको रोलकाल सम्पन्न भयो। त्यसको लागि आवश्यक खजाना हामीले तयार पारेका छौँ। साम्राज्यवादसँग कसरी लड्न सकिन्छ साम्राज्यवादका ढाड कसरी बाँध्न सकिन्छ साम्राज्यवाद कागजी बाग कसरी हो भन्ने कुरा ब्याटलबाट सिद्ध गरेका छौँ। जब सुनौलमा हामीले जित्छौँ जब पाल्पामा हामीले सामन्तवादी साम्राज्यवादी दरबारहरूमा धावा बोल्छौँ मोरी हाटीहरू बौलाउँदै बरबराउँछन् उत्तेजित हुन्छन् र हाम्रो आन्दोलनलाई भाँट्ने हाम्रो आन्दोलनमाथि दमन गर्नका लागि हाम्रो आन्दोलनलाई विखण्डन गर्नका लागि चौतर्फी दबाबहरू सिर्जना गर्छन्।